नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी तपाईहरूलाई सिच्छे स्थित स्पेशल स्कुल फर स्पिच एन्ड हियरिङ इम्पेयर्डमा लिएर आएका छौँ र दर्शकबिन तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि तपाईँले जुन यो इक्विपमेन्ट्स देखिरहेको छ यसलाई चाहिँ ग्रुप हियरिङ एड भन्छ। अनि यो ग्रुप हियरिङ एडले चाहिँ के गर्छ भने जति पनि कान नसुन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जुन पढ्न अथवा बुझ्नमा उहाँलाई सजिलो हुन्छ। र आज सोशल वेलफेयर डिपार्टमेन्टका सेक्रेटरी मिस्टर छङ ग्याछोले यस को लन्च गर्नुभएको छ र अझ यसबारे हामी जानकारी लिनेछौँ। यसले कसरी नानीहरूलाई हेल्प गर्छ अथवा नसुन्ने व्यक्तिहरूलाई हेल्प गर्छ यो बारे हामी अझै जानकारी लिनेछौँ। र हामीसँग हुनुहुन्छ किङ्गा छोडेन अनि मिस्टर कमल, उहाँहरू चाहिँ अडियोलोजिस्ट हुनुहुन्छ अनि उहाँहरू चाहिँ डिस्ट्रिक्ट डिसेबिलिटी रिहेबिलिटेसन सेन्टरबाट हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। फर्स्ट एन्ड फरमोस्ट है हामी जान्न चाहन्छौँ कि यो चाहिँ फर्स्ट टाइम सिक्किममा सुरु गरेको तपाईँहरूले? हजुर, फर्स्ट टाइम इन्स्टल भएको सिक्किममा तपाईँको हाम्रो यहाँ स्पेसल स्कुलमा। अनि यसले चाहिँ के गर्छ, यसको फङ्सन चाहिँ के हो? तपाईँको यस्तो छ, अब हियरिङ इम्पेयर्डलाई धेरै प्रकारको एम्प्लिफिकेसन डिभाइसहरू हामीले युज गर्छ है। त्यसमा चाहिँ तपाईँको अब बिटी हुन्छ, बिहाइन्ड द इयर हियरिङ एड, फेरि त्यसमा सिआइसी हुन्छ, आरआइसी हुन्छ। त्यस्तै प्रकारले एउटा चाहिँ तपाईँको छ ग्रुप हियरिङ एड। ग्रुप हियरिङ एड चाहिँ तपाईँको इन्डिभिजुअलमा चाहिँ लाग्दैन, जब पनि ग्रुप सेटअपमा स्पेसल स्कुलहरूमा चाहिँ तपाईँको इन्स्टल हुन्छ है। अब यो ग्रुप हियरिङ एडले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ तपाईँको स्पेसल एडुकेटर चाहिँ क्लासमा फर्स्टमा चाहिँ तपाईँको माइकसँग हुन्छ है। माइकमा चाहिँ तपाईँको डिफ्रेन्ट टाइप अफ डिबी हामीले यहाँ राखेको छ। त्यो डिबीमा चाहिँ उहाँले बोल्नु सक्नुहुन्छ। अब त्यो बोलेर चाहिँ सबै नानीहरूको कानमा चाहिँ तपाईँको हेडफोन्स छ है। तपाईँको हेडफोन्सको साथमा चाहिँ सर्टन लेभल हुन्छ है, जस्तो उहाँले अडियोलोजिस्टले चाहिँ उहाँले सेटअप गरिदिनुहुन्छ है। अब उहाँको एउटा भ्याल्यु हुन्छ, जस्तै अब सिम्पल प्रकारले भन्दाखेरि तपाईँको चस्माको एउटा पावर हुन्छ, त्यही हिसाबमा तपाईँको कानको पनि एउटा पावर हुन्छ। त्यो सर्टन पावर चाहिँ हामीले उहाँको सबै टेस्ट गरेर त्यसलाई चाहिँ भन्छ प्योरटोन अडियोमेट्री। त्यो टेस्टले चाहिँ तपाईँको प्योरटोन अडियो उहाँको निकालेको हुन्छ, पिटिए। त्यो भ्याल्यु चाहिँ हामीले यहाँ एडजस्ट गरेर चाहिँ उहाँको माइक्रोफोन सबैजनाको सेटअप गरेको हुन्छ। त्यसमा चाहिँ अब के हुन्छ, स्पेसल एडुकेटरले चाहिँ नट ओन्ली स्पिच है ल, सो माइक एडजस्ट गरेर स्पिचको साथमा तपाईँको लिप रिडिङ हुँदै गरेको हुन्छ, अन्त साइन ल्याङ्ग्वेज हुँदै गरेको हुन्छ। सो 3 मोडालिटिज, त्यसलाई चाहिँ हामीले टोटल कम्युनिकेसन भन्छ। टोटल कम्युनिकेसनको साथमा चाहिँ तपाईँको जब टिचिङ हुन्छ त्यो गर्दाखेरि चाहिँ हियरिङ इम्पेयर्ड नानीले चाहिँ म्याक्सिमम बेनिफिट लिनु सक्छ है ल। नभए युजुअली वाट वाज ह्यापनिङ वाज नानीले एउटा हियरिङ एड कानमा लाउँछ, स्पेसल एडुकेटरले टोटल कम्युनिकेसन दिन्छ। अब दिनु त दिँदैछ, तर के हुन्छ भने ब्याकग्राउन्ड नोइज हुन्छ है ल। नानीको म्याक्सिमम हियरिङ एडले अब बेनिफिट भएको छैन हुँदैन। प्लस कोही बेला नानीले युनिल्याटरल मसिन मात्रै लगाएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ यसले चाहिँ के भयो, बाइल्याटरली तपाईँको सबैलाई बेनिफिट पाउँदैछ। अन्त प्लस उहाँले अब कन्सन्ट्रेसन पनि तपाईँको भङ्ग हुँदैन, ब्याकग्राउन्ड नोइजले तपाईँको इन्टरफियर गर्दैन। सो त्यसो गर्दाखेरि चाहिँ उहाँले चाहिँ नानीहरूले चाहिँ म्याक्सिमम बेनिफिट लिनु सक्नुहुन्छ। एउटा प्रश्न सोध्न चाहन्छु, यदि कम्प्लिटली लाइक डेफ छ है, सुन्न सक्दैन भने पनि के यो इक्विपमेन्टले हेल्प गर्छ? यस, बट देन देयर आर लट अफ प्रोज एन्ड कन्स है ल। सो अब म्याक्सिमम 100% उहाँले सुन्छ भने त होइन, बिकज मोडरेट टु सिभियरलाई चाहिँ इट विल बेनिफिट है ल मजाले नै। जस्तै अब उहाँ मोडरेट टु सिभियर हुनुहुन्छ, फेरि कोही प्रोफाउन्ड हुनुहुन्छ, जस्तो तपाईँले भन्नुभयो। प्रोफाउन्डलाई चाहिँ के गर्नु सक्नु भने चाहिँ लाइक आई सेड, टिचर विल बी गिभिङ टोटल कम्युनिकेसन। उहाँले अब लिप रिडिङ त प्रोफाउन्डले मजाले लिनुहुन्छ। सेकेन्डली के भन्छ, साइन ल्याङ्ग्वेज नानीले मजाले बुझ्छ। प्लस अब तपाईँको हियरिङमा चाहिँ तपाईँको लेभल छ है, 5 लेभल्स भन्छ तपाईँको। 1 इज अवेरनेस, देन सेकेन्ड इज लोकलाइजेसन, देन आइडेन्टिफिकेसन, डिस्क्रिमिनेसन एन्ड कम्प्रिहेन्सन। त्यसमा चाहिँ प्रोफाउन्डले चाहिँ अब अवेर गर्नु सक्नुहुन्छ, जस्तै साउन्ड छ कि छैन त्यो नानीले चाल पाउँछ। सेकेन्ड योले प्रोफाउन्डले तपाईँको लोकलाइज गर्नुसक्छ, साउन्ड यो प्रकार योबाट आएको है। त्यहाँदेखि उहाँले बुझ्नु पनि सक्छ, तर त्यो 3 लेभल्समा चाहिँ नानीको अलिकति कम्प्रोमाइज हुन्छ फर प्रोफाउन्ड चाहिँ। बट वेयरएज मोडरेटली सिभियरले चाहिँ त्यो 5 लेभल्स तपाईँको उयो के भन्छ तपाईँको गरिहाल्छ, मजाले लिइहाल्छ। हौ त्यस्तो। मिस्टर कमल, यो इक्विपमेन्ट चाहिँ कहाँबाट आएको? यो इक्विपमेन्ट दिल्लीबाट आएको छ, स्पोन्सर एवाइजेबाट भएको छ। यस, आलिया वर्जङ नेसनल इन्स्टिट्युट फर स्पिच एन्ड हियरिङ। यस। सो अहिले चाहिँ कति पिसेस तपाईँहरूले ल्याउनु भएको छ? 1 सेट छ, जसमा चाहिँ 8 स्टुडेन्टको लागि छ।
उसमा 1 मेन सेट छ उसको बाद 8 स्टुडेन्टको लगाएर उसमा पढाउनु सक्छ सो यो फर्स्ट टाइम भएको छ कि फर्स्ट टाइम भएको तपाईँको सो वी आर होपिङ द्याट द चिल्ड्रेन विल गेट म्याक्सिमम बेनिफिट होइन एन्ड अझै पनि अब जस्तै नानीको अझै इनरोलमेन्ट छ त्यति नै अझै हामीले सेट लिनु सक्यो भने इच क्लासमा अझै राम्रो हुन्छ होला हामी तपाईँले यो जुन टिचिङ मटेरियल छ है यो लन्च गर्नुभयो होइन यो जुन नयाँ प्रकारको टिचिङ मटेरियल छ यसले चाहिँ यी स्टुडेन्टहरूलाई है अझ अब बेटर अन्डरस्ट्यान्डिङ है मा कतिको चाहिँ हेल्प गर्छ जस्तो लाग्छ तपाईँलाई जुन चाहिँ पहिला जुन चाहिँ एउटा कन्भेन्सनल मेथड थियो त्योभन्दा अहिलेको यो जुन टिचिङ लर्निङ मेथड हामीले जुन यो मेटेरियल जुन बम्बेबाट मगाएको छौँ यसले तपाईँलाई देख्नुभयो एउटा टेबलमा एउटा सिस्टमबाट 4 जनालाई कनेक्ट गरेर र जुन चाहिँ त्यो लेभल अफ हियरिङ इम्पेयर्डको त्यो डिग्रीलाई हेरेर त्यहाँनिर सेट गर्ने व्यवस्था छ त्यसो गर्दाखेरि एभ्री इन्डिभिजुअललाई कुन लेभल अफ हियरिङ इम्पेयर्ड भएको छ त्यसको आधारमा चाहिँ त्यो अडियोलोजिस्टले त्यसलाई मिलाएर चाहिँ त्यो त्यसो गर्दाखेरि नानीहरूलाई एकदमै सही तरिकाले इन्फर्मेसन या त उहाँलाई सही तरिकाले पढाउँदाखेरि बुझ्न सकिन्छ अली युवरजङ मुम्बईबाट नेसनल इन्स्टिट्युट अफ हियरिङ एन्ड स्पिच इम्पेयर्डबाट चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गरेर यो आजको टिचिङ लर्निङ मेटेरियल जुन चाहिँ डिजिटाइज छ उहाँले हामीलाई सित्थामा दिनुभएको छ र आज यो स्मार्ट टिभीदेखि लिएर जसले त्यो किटहरू हियरिङ एड किट चाहिँ हामीलाई यसरी हामीले विमोचन गरेका छौँ नानीहरूको लागि र विशेष गरिकन भन्नुपर्दाखेरि किनभने नानीहरूको आफ्नो आफ्नो हियरिङको त्यो फ्रिक्वेन्सी हुन्छ अनि त्यो फ्रिक्वेन्सीको हिसाबले चाहिँ नानीहरूको त्यो हियरिङ उयोलाई एडजस्ट गर्न सकिन्छ हियरिङ प्रक्रियालाई अनि तपाईँको म फेरि तपाईँको माध्यमद्वारा यो पनि भन्न चाहन्छु कि हाम्रोमा यो स्पिच एन्ड हियरिङ इम्पेयर्डको यहाँनिर स्कुल छ अल्दो यो रेन्टेड एउटा प्लेस हो तर जनता जनार्दनहरूलाई धेरैलाई याद छैन कि यहाँ हाम्रो स्पेसल स्कुलको हियरिङ इम्पेयर्डको स्कुल छ भनेर अनि जतिजना हियरिङ इम्पेयर्डको डिसेबल नानीहरू हुनुहुन्छ उहाँले यहाँनिर गभर्मेन्टको फेसिलिटीलाई क्लास 1 to 4 सम्म चाहिँ सित्तैमा एडमिसनको लागि तपाईँहरू आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु My name is Norbuduma Bhutia. I'm in charge of Special School for Speech and Hearing Impaired Siche. आजको मेन उद्देश्य चाहिँ के थियो भन्दा 3टा उयस प्रोग्रामको इनअगुरेसन बाई सेक्रेटरी सोशल वेलफेयर डिपार्टमेन्ट एन्ड सेक्रेटरीसँग हामीले जोइन्ट सेक्रेटरी सर है अविनाश सर र जोइन्ट कमिसनर एन्ड असिस्टेन्ट कमिसनर हामीले सबैजनालाई बोलाएको थियो आजको प्रोग्रामको लागि र मेन यो प्रोग्राम उयो गर्नुको लागि चाहिँ 3टा स्मार्ट टिभी इन्स्टलेसन है त्यो चाहिँ जुन चाहिँ एवाइजेएनए एसएच मुम्बईबाट आएको र अर्को चाहिँ ग्रुप हियरिङ एड उयो गरेको थियो र थर्डमा चाहिँ टिचिङ लर्निङ मटेरियल यो चाहिँ अब चिनाई उयसबाट दिवानी किट भन्छ यसलाई चाहिँ है यो 3टाको मेन उयो इनअगुरेसनको लागि हामीले बोलाएको थियो है र एकदमै आई वुड लाइक टु थ्याङ्क टु द डिपार्टमेन्ट किनभने अब थ्रु डिपार्टमेन्ट यो सबै कुरा हुनु चाहिएको है अब आफ्टर लकडाउन कोभिडको उयसदेखि नै हामीले यो कामहरू गर्दै आएकै थियौँ है र अब यसरी चाहिँ सबैजनालाई यहाँ इभन अहिले हाम्रोमा 19 जना नानीहरू पढिरहेको छ है एनरोलमेन्ट इज गोइङ अन अझै पनि अब यस्तो गाउँ बस्तीमा अझै पनि कतिवटा रिमोट एरियाजतिर नानीहरू यस्तो छ भने है सबैलाई यो मेसेज छ कि स्कुलमा एडमिसन इज गोइङ अन ल्याइदिनुहोस् है र अर्को कुरा चाहिँ हाम्रोमा अहिले टिचिङ एन्ड नन टिचिङ स्टाफहरू गरेर टोटल वी हेभ 9 टिचिङ एन्ड नन टिचिङ स्टाफ त्यसमा 2 जना स्पेसल एजुकेटर्स 1 कम्प्युटर इन्स्ट्रक्टर र 2 जना होस्ट मदर 1 नाइट चौकीदार कम कुक र 1 जना सफाई कर्मचारी र डे उसको लागि चाहिँ 1 जना होमगार्ड काम गरिरहेको छ हो र यति भन्दै म चाहिँ अब एकदमै डिपार्टमेन्टलाई नै थ्याङ्कफुल छु कि अब अन बिहाफ अफ आवर स्टाफ सबैजनाको उसबाट नानीहरूको तर्फबाट पनि र उनीहरूले यस्तो अपर्च्युनिटीहरू नानीहरूलाई अब पाएकोमा एकदमै वी आर भेरी थ्याङ्कफुल टु द डिपार्टमेन्ट